नमस्ते यहाँ सबैलाई मेरो रीना च्यानलमा हार्दिक स्वागत छ। आज मैले सुकुटीको अचारको रेसिपी लिएर आएको छु। यो घरमा बनाएको अचार एकदमै मिठो र टेस्टी भएको छ। तपाईहरुले चाडबाडमा यस्तो अचारहरू बनाएर खान सक्नुहुन्छ। मलाई चाहिँ मन पर्छ र यो म सधैँ बनाइराख्छु। लेट्स कुक, आउनुहोस् रेसिपी हेर्नलाई। सुकुटीको अचार बनाउनको लागि म यसमा सुरुमा तोरीको तेल युज गर्दैछु। तोरीको तेल अब यसमा एड गर्ने अदुवा लसुन अदा लसुनलाई अलिक राम्रोसँग खराउनु पर्छ। खैरो भइसकेसम्ममा भुट्ने मैले सुकुटीलाई चाहिँ प्रेसर कुकरमा दुई सिटी लगाएर यसरी मसिनो काटेर रेडी गरेर राखेको छु। यसो गर्दाखेरि चाहिँ अलिक सफ्ट पनि हुन्छ सुकुटीको अचार। अदुवा लसुन यतिको ब्राउन भइसकेपछि अब यसमा म सुकुटी एड गर्दैछु। सकेसम्म मैले चाहिँ थोरै ओइल हालेको छु। यो अचारमा धेरै तेल हाल्दाखेरि बिग्रिनु त बिग्रिँदैन, लङ टाइम राम्रो हुन्छ। तर मैले चाहिँ थोरै तेलमै हालेर बनाउँदैछु। अब मैले यो 15 मिनट जस्तो मजाले सानो आँचमा खराएर भुटिसकेँ। यतिको फ्राई भएपछि चाहिँ अब यसमा एड गर्दैछु यो सल्ट, यो नुन एड गर्दैछु। स्वाद अनुसारले एड गर्न सक्नुहुन्छ। त्यसपछि अलिकति अजिनामोटो अब यसमा मैले एड गर्दैछु जिरा धनियाँ पाउडर। यो पनि मैले भुटेर आफै बनाएर पिसेर राखेको हो। भुटेर बनाएको जिरा धनियाँको चाहिँ एकदम मिठो फ्लेभर आउँछ। अनि यसमा एड गरेँ यो अलिकति तोरी। यो पनि भुटेर राखे पिसिसकेर राखेको थिएँ मैले अलरेडी। अब अलिकति हिङ पनि एड गर्दैछु अचारमा। अब यो सबै राम्रोसँग मिक्स गरेर चलाउँदै एड गर्दैछु यो खोर्सानी। सुकेको खोर्सानीलाई मैले भुटेर पिसेर बनाएर राखेको। सबै एड गरेर टिमुर पनि एड गर्दैछु मैले अलिकति यो टिमुर हो। टिमुरको फ्लेभर मिठो हुन्छ सुकुटीको अचारमा। अब एकछिन मसला मिक्स हुनुलाई एकछिन फेरि फ्राई गर्ने चलाउँदै अब लास्टमा सबै मसलाहरू मिक्स गरिसकेर मैले लेमन एड गर्दैछु। लङ टाइम राख्नुलाई चाहिँ आमचुर पाउडर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो छिटै खानुको लागि लेमन एड गरेको।
सुकुटीको अचार पनि अब रेडी भयो हेर्दाखेरि एकदमै राम्रो कलर आएको छ टेस्ट पनि मिठो छ होला मिठो भएछ टेस्ट पनि Thank you everyone for watching.